नमस्कार आदरणीय दर्शक महानुभावहरु, निर्वाचन विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। हामीले पछिल्ला दिनमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन निर्वाचन पछाडीका प्रारम्भिक परिणामहरु र त्यसको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। यो विषयमा कुराकानीका लागि आज पनि हामीले यो प्रारम्भिक नतिजा र नतिजा पछाडिको अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमै केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक लेखक मणिकर कार्की। स्वागत छ यहाँलाई। आराम छ? निर्वाचनको प्रारम्भिक परिणाम अहिले हामीले हेरिरहेका छौँ, होइन? यो प्रारम्भिक परिणाम हेर्दाखेरि जुन ढङ्गको विवरणहरू आइरहेका छन् यसले के सङ्केत गर्छ नेपाली राजनीतिमा? अब यो प्रारम्भिक नतिजा आउँदै गर्दाखेरि, यद्यपि अब अन्तिम नतिजासम्म हामीले त्यसको समग्र विश्लेषणको लागि त कुर्नै पर्ने हुन्छ, तथापि यसले एउटा के सङ्केत गर्यो भने जनताले विकल्पको खोजी गरे र त्यो विकल्प राजनीतिमा विकल्पको खोजीलाई चाहिँ यो चुनाव मार्फत चुनावमा आफ्नो अभिमत आफ्नो मत मार्फत चाहिँ जनताले त्यसलाई अनुमोदन गरेको निष्कर्ष निकाल्न सकिन्छ। र यसबाट दलहरूलाई पनि ठुलो शिक्षा प्राप्त भएको हुनुपर्छ हुँदैछ भन्ने मेरो ठम्याइ हो। अब निर्वाचनको प्रणालीकै विषयमा रहेर अथवा यो अत्यन्तै खर्चिलो भयो धनवाद डनवादका कुरा आए भनेर नेपाली राजनीतिमा चाहिँ निकै ठुलो चर्चा परिचर्चा गर्ने गरिएको थियो, तर यो प्रारम्भिक विवरण हेर्दाखेरि त्यस्तो त्यो छनकलाई पनि यो निर्वाचन परिणामले त चिरेको देखिन्छ। हो, यसलाई अब दलहरूले पुराना स्थापित पार्टीका नेताहरूले आफूले निर्वाचनमा चाहिँ श्रेष्ठता हासिल गर्नको लागि विजय प्राप्त गर्नको लागि उनीहरूको सहारा भनेको त के मात्रै रहेछ भने एउटा साङ्गठनिक एउटा बल जुन परिचालन अब निर्वाचन अभियानहरूमा हिँड्ने सँगसँगै हिँड्ने अगाडि पछाडि हिँड्ने कार्यकर्ताहरूको पङ्क्ति र चाहिँ अलिकति पैसा खर्च गरेर चुनाव जित्ने उहाँहरूको त्यो चाहिँ विगतदेखिकै एउटा त्यो परिदृश्य त्यही नै थियो। र यसपटकको निर्वाचनमा पनि त्यो अगाडि जसरी जुन ढङ्गले विगतमा निर्वाचनमा सफलता हासिल गर्थे त्यही स्वरूपमा त्यही शैलीमा यसपटक पनि उहाँहरूको अपेक्षा सम्भवतः त्यही थियो। तर जब जनताले परिवर्तन खोज्छ भने जनताले केही पनि हेर्दो रहेनछ। जनताले राम्रा मान्छे छान्ने भन्ने पनि होइन रहेछ। जनताले जब दलहरूको कार्यशैली दलहरूमा भइरहेको जुन सत्ता सङ्घर्षका विकृत चाहिँ अभ्यासहरू र यो उम्मेदवारी चयनको सन्दर्भमा पनि राजनीतिक पार्टीले तिनका नेतृत्वले अवलम्बन गरेको शैली र जसरी छनौटको मापदण्ड र जस्ता जस्ता अनुहारहरूलाई चाहिँ अगाडि सारियो, यसबाट चाहिँ जनता के ठान्यो भन्दाखेरि जनता दिक्क भएका रहेछन् र भित्रभित्रै विकल्पको खोजी गर्ने अभियान चाहिँ व्यक्तिको मनमा हृदयमा त्यो चाहिँ त्यो गढेर बसेको रहेछ। जब त्यो त्यसरी बस्यो भने त्यसलाई लुप्रलोभनले शक्तिले सत्ताको चाहिँ निकटताले अथवा दलीय आबद्धताले केहीले पनि त्यो कुरालाई चाहिँ छेक्न सक्दो रहेनछ भन्ने कुरा यसपटकको यो प्रारम्भिक नतिजाबाट अलिअलि सङ्केत मिलेको अनुभूति हुन्छ। र जनताले भित्रभित्रै मत मार्फत पनि आफ्नो असन्तुष्टि आक्रोश र आफ्नो चाहिँ परिवर्तनप्रतिको मोहलाई अभिव्यक्त गर्न सक्छन् भन्ने कुरा चाहिँ पुष्टि भएको छ। अब हामीले विगतका निर्वाचनहरूमा हेर्दाखेरि चाहिँ दलका नेताहरूले एउटा त आफ्नो पकेट क्षेत्र परम्परागत भोट अथवा चाहिँ तपाईँको चाहिँ नि त्यो जन्मजात चाहिँ नि पोलिटिकल पार्टीको चाहिँ नि त्यो विरासत भनेर भनिन्थ्यो,
त्यो त अहिले क्षणभरमा तोडिएको देखिन्छ नि. हो, त्यो तोडियो, त्यो तोडिनु लोकतन्त्रको लागि राम्रो, जनता सार्वभौम रहन्छन् भन्ने त देखियो. र के भने प्रभावमा जनता पर्दो रहेछन् है. अब हरेक व्यक्ति कम्तीमा सोच्ने भयो, हरेक व्यक्तिले सेल्फ डिसिसिभ हुन सक्ने, आफ्नो स्वर निर्णय गर्न सक्ने, आफ्नो अभिमत कहाँ दिने, किन दिने, कसका लागि दिने, किन नदिने, त्यो कुराको निर्णय गर्न सक्ने अवस्थामा पुग्दैछ है. यद्यपि अहिलेको दृश्य भनेको मूलत सहर केन्द्रित दृश्यहरू नै हो, सहरमा बाट त्यो अभियान चाहिँ सुरु भयो. यो बिस्तारै बिस्तारै यो गाउँ गाउँसम्म पनि पुग्छ, पुग्नुपर्छ यो. किनभने परिवर्तन त चाहिन्छ चाहिन्छ नि. एउटा व्यक्तिले कति गर्न सक्छ, कति वर्षसम्म उसले चाहिँ आफ्नो सक्रियता, क्षमता, योग्यताले भ्याएसम्म काम गरेर देखाउन सक्छ. 20 वर्ष, 30 वर्ष, 40 वर्ष हाम्रो उमेर बराबर चाहिँ शासन सत्तामा रहेका नेतृत्वले अब पनि केही गर्छन् भन्ने आशा त थिएन. तर समस्या चाहिँ के रह्यो भन्दा राजनीतिमा सक्रिय मान्छेहरू, दलीय राजनीतिमा सक्रिय मान्छेहरूको बाध्यता के हुँदो रहेछ भने त्यो दलीय संरचनाबाट बाहिर निस्कन गाह्रो हुँदो रहेछ. त्यो म आफैले पनि अनुभूति गरेको कुरा हो. यसमा मैले स्वीकार्छु कि म पनि हिजो आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो नि, 2073 सालमा हामीले वैकल्पिक राजनीतिको चाहिँ पैरवी गर्दै गर्दा राजनीतिमा पुस्तान्तरण जरुरी छ, हुनै पर्छ है. पुस्तान्तरण भएन भने अब लामो समय यो पारम्परिक विरासतले धान्न सक्दैन है भनेर बहस गर्यो. र त्यो बहस मात्रै गरिएन कि त्यो राजनीतिक अभियानमा हेलिएर यहाँसम्म आइयो. तर हामीले जुन कुराको सुरुवात गरेका थियौँ, हाम्रो नेतृत्व, त्यो कुरालाई विश्वासमा लिएर, त्यसप्रति विश्वस्त भएर, आस्थावान भएर अडिन सकेन. त्यो तर त्यति बेला ल्याएको त्यो अभियान अहिले आएर पुष्टि भयो कि त्यो ठिक थियो, एकदम एकदम ठिक थियो. र बिस्तारै बिस्तारै स्कुल त्यो त्यो यो यो दौरानमा हामीले जे जति चाहिँ यसलाई चाहिँ बहस गऱ्यौँ, छलफल गऱ्यौँ, विमर्शहरू गरियो वैकल्पिक राजनीतिको बारेमा, त त्यो त सही थियो, सही रहेछ भन्ने कुरा पुष्टि हुँदैछ. अब भइदियो के त, हामीले जुन हिजो वैकल्पिक राजनीति सुरु गर्दाखेरि त्यसको नेतृत्व भनेको पारम्परिक राजनीतिबाट स्थापित व्यक्ति थियो, र उसले त्यो भविष्यसम्म त्यही त्यही अवस्थामा, त्यही त्यही मुद्दामा, त्यही एजेन्डामा, त्यही विचारमा, त्यही दृष्टिकोणमा र त्यो अभियानमा अडिन सकेन. किन सकेन भन्दा, किनभने विगतमा पारम्परिक राजनीतिको त्यो संरचनाले उहाँलाई चाहिँ त्यहाँ बस्न दिएन. र प्रकारान्तरले हामी विभिन्न घुम्ती मोड अडचनहरू पार गर्दै गर्दै अहिले तितरबितर भएर विभिन्न दलमा उही भइरहेकै दलका विभिन्न एउटा सानो हिस्सा भएर शक्ति भने फेरि भएन, पुरानै शक्तिमा गएर टाँसिनु पर्ने र एउटा चाहिँ त्यो त्यो दलीय संरचनाभित्र काहीँ कतै हिस्सेदारी भएर बस्नु पर्यो. त्यो बाध्यता भइदियो. अब भइदियो के त भन्दा, जब त्यसरी एउटा एउटा अभियान जुन सुरुमा जे कुरामा हामी ले अभियान सुरु गरेका थियौँ, किनकि यो देशमा अब राजनीतिको विकल्पको खोजी हो, दलीय विकल्प, समग्र राजनीति गर्ने शैली र पद्धतिको पनि विकल्प, र चुनावदेखि अभियानहरू सञ्चालनको विकल्प, समग्रतामा विकल्प हो. हामी त्यो ढङ्गले हामीले चाहिँ भाष्य निर्माण गर्न खोज्दै थियौँ. तर विभिन्न कालखण्डमा विभिन्न घुम्ती मोडहरू आए, नेतृत्वले फरक किसिमले विश्लेषण गर्न थाल्यो. र फेरि कस्तो हुन्छ भने पार्टीभित्रको संरचना गइसकेपछि कि त विद्रोह गरेर बाहिर निस्कनुपर्छ, कि भने त्यतैमा हेलेर जानुपर्छ. विद्रोह गरेर एक्लै विद्रोह कि फेरि के हुने भयो भन्ने हिसाबमा चाहिँ हेलेर जाँदा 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 अहिले सबै आफ्ना कुनै कुनै कुनामा, पार्टीका कुनै कुनातिर छिन्नभिन्नको अवस्थामा रह्यो. तर एउटा खुसीको कुरा के, यति हुँदै गर्दाखेरि पनि कुनै व्यक्ति हामी जसले सुरु गर्यो त्यसैको नेतृत्वमै आउनुपर्छ भन्ने पनि होइन, त्यो आग्रह पनि होइन. तर के हो त भन्दाखेरि त्यो चिज चाहिँ सही रहेछ नि त. हामीले एउटा समय खर्च गऱ्यौँ, स्रोत साधन खर्च गऱ्यौँ, र एउटा ढङ्गले अभियानलाई सुरु गऱ्यौँ, र त्यो अभियान, त्यो विकल्पको खोजी अहिले चाहिँ जनताले बुझिदियो, जनताले देखाइदियो, र मतबाट परिणाम जे आउला, परिणाम जस्तो सुकै आउला, यद्यपि अहिलेको दलीय पारम्परिक जुन दलहरूको त्यो चाहिँ चङ्गुलभन्दा बाहिर त नजाला, अथवा त्यसलाई उहाँहरूको त्यो चाहिँ यस्तो मेन स्टिरिङ समाउने हैसियतमा त पुराना पार्टीकै लिडरसिप पुग्ला, तथापि यसले चाहिँ एउटा झड्का चाहिँ दियो. र तिमीहरूले आफ्नो शैली बदल, आफ्नो स्वरूप बदल, नीति कार्यक्रम योजना बदल, र अनुहार बदल, अन्यथा तिमीहरूको भविष्य छैन है
भनेर जनताले चाहिँ देखाइदियो यो कुरा आत्मसात गरेर पार्टीलाई कसरी पुनर्गठन गर्ने हरेक पार्टीलाई अब यो त्यो कुरा भएन सबै पार्टीहरूले कसरी पुनर्गठन गरेर जाने त्यो उहाँहरूको पार्टीको एजेन्डा भयो उहाँहरूको उहाँहरूको निजी कुरा भयो त्यो त्यसो भयो भने भोलिका दिनमा फेरि विश्वास किनभने लोकतन्त्रमा बलियो दल भरपर्दो दल त चाहिन्छ नै दलीय अवच्छिन्नता त्यसको निरन्तरता जवाबदेहिता त्यो दलले मात्रै दिन सक्छ त्योभन्दा बाहिर गएर त हामी विकल्प समग्रतामा दिगो विकल्प देखिँदैन यद्यपि असन्तुष्टिको रूपमा मत कता कता हाल्लान् कुन कुन चिन्हमा मत हाल्लान् किन हाले यो अलग कुरा भयो यतातिर अहिले नजाउँ त्यो असन्तुष्टिको मत पनि हुनसक्छ असन्तुष्टिको मतलाई नै संस्थागत गर्दै विकल्प दिनको लागि त फेरि पनि भरपर्दो दल त चाहिन्छ नै त्यसको लागि अब अन्तिम म बेला मौका भन्ने पनि गर्थेँ यसपटक भनेको पुराना पार्टीहरूलाई अन्तिम मौका चाहिँ दिन्छ जनताले एकपल्ट अन्तिम मौका हुनेछ र यसपछि पनि आफ्नो आचरण व्यवहार शैली र नेतृत्वमा र त्यो संरचना र काम गर्ने तौर तरिकामा बदलाव ल्याउन सकेनन् भने अब चाहिँ खतरा छ भोलिका तर मणिकरजी राजनीतिक दल हामी बहुलवादमा विश्वास गर्छौँ मल्टी पार्टी सिस्टमको अभ्यासमा छौँ तर दलको विकल्प फेरि यसरी एकाध यस्ता स्वतन्त्रका नाममा आउने यो नतिजाले त्यो दलको विकल्प खोजे हो अथवा दलको विकल्प फेरि दलै हो दलको विकल्प दल नै हो मैले पटक पटक भन्ने लेख्ने बोल्ने गरेको कुरा पनि के हो भन्दाखेरि राजनीतिमा दलीय राजनीतिमा समग्र राजनीतिमै भन्नुहोस् तपाईँ दलको विकल्प व्यक्ति हुँदैन दलको विकल्प दल नै हो र एउटा रवि लामिछानेले पार्टी खोलेर आए नि त त्यो कुरा उनले महसुस गरे त्यो खुसीको कुरा पनि हो मैले तपाईँसँगकै कुरामा पनि हामीले कुरा गरेका थियौँ कि दल खोलेर आउनु भनेको यो चाहिँ सकारात्मक पक्ष हो स्वतन्त्र व्यक्तिले धेरै चिज गर्न सक्दैन किनभने त्यो कार्यकारी तह हुन्छ भने जस्तै कि स्थानीय तह वडा त्यो कार्यकारी हैसियतमा त्यहाँ पुग्छ भनेपछि त्यो सानो टेरिटोरी हुन्छ सीमित त्यसको चाहिँ सेवा प्रवाहको सीमित दायरा हुन्छ राज्यको सेवा प्रवाह गर्ने काम त्यसले गर्छ भने त्यहाँ चाहिँ स्वतन्त्र व्यक्तिहरूले पनि राम्रोसँग काम गर्न सक्छन् तर समग्रमा मुलुक चलाउने विषय सरकार निर्माणदेखि विभिन्न अब चाहिँ संसदीय अभ्यासहरू संसदीय मामिलाका कुराहरू र संसदीय समितिहरूको फर्मेसन र त्यसलाई सञ्चालन गर्ने र समग्रतामा चाहिँ त्यो दल भएन भने त जवाबदेहिता कसले लिन्छ भोलि त्यसलाई निगरानी कसले गर्छ अनि त्यसको भविष्यमा त्यसको अविच्छिन्न निरन्तरता कहाँ खोज्न जाने त्यसको लागि चाहिँ दलको विकल्प दल नै हो तर पुराना दल पार्टीहरूले जुन ढङ्गले जसरी जनतालाई चाहिँ भोट ब्याङ्क मात्रै ठाने त्यसको चाहिँ गतिलो झापा जनताले दिए दिँदैछन् र यो पनि अझ सफ्ट हो नरम हो अझ कडा झापट पनि यही स्वरूपमा यसै गरी समानुपातिकको नामावली हेर्नुहोस् दलहरूले पेस गरेको बन्द सूची हेर्नुहोस् आफ्ना मान्छेहरू नियरेस्ट एन्ड डियरेस्ट हुनु पर्यो अनि नेतृत्वको वरिपरि घुम्ने मान्छेहरू हुनु पर्यो कुनै निश्चित समुदाय जातिकै हुनु पर्यो निश्चित भूगोलकै हुनु पर्यो त्यो ओडाकै हुनु पर्यो कुनै ठाउँकै हुनु पर्यो परिवारकै हुनु पर्यो नजिक नाता गोता इष्टमित्र नै हुनु पर्यो भनेर जसरी अहिले प्रस्तुत गरे त्यसप्रतिको तिम्रो यो ठिक भएन है भनेर जनताले भन्दैछन् फेरि पनि त्यही दोहोऱ्यो भने त अब यिनको चाहिँ अवसानको त विकल्प देख्दैन अब यसको ठाउँमा फेरि कसले को आउँछ त हो यो चाहिँ यसले चाहिँ फेरि भविष्यको राजनीतिलाई निर्कुल गर्छ अहिले नै हामी त्यो बिन्दुमा विश्लेषण गर्न सकिँदैन किनभने भोलि यो यही यही निर्वाचनको पनि अन्तिम मतपरिणाम आइसकेपछि सरकार कसरी बन्छ कसको नेतृत्वमा बन्छ को बिच चाहिँ सरकार सत्ता गठबन्धन निर्माण हुन्छ र त्यसको न्यूनतम नीति कार्यक्रम के हुन्छ साझा अब त यो स्वभावैले गठबन्धन सरकार हुनेवाला छ र त्यसको न्यूनतम साझा कार्यक्रम के हुन्छ र कसरी सञ्चालन गर्छन् त्यसपछि चाहिँ त्यो बेलाको बाटोको नीतिको आकलन गर्न सकिन्छ अहिले नै त धेरै कुराहरू गर्न सकिँदैन र दलको विकल्प दल हो यसमा प्रष्ट कुरा हो र भोलिका दिनमा हामीले एउटा बुझ्नुपर्ने चाहिँ कुरा के हो त भन्दा अहिलेको मत परिणाम अथवा जनताले जसरी मत प्रकट गरे त्यो चाहिँ आक्रोश र असन्तुष्टि जब असन्तुष्टि भएर रिस उठेर
चाहिँ मन नपरिसकेपछि चाहिँ जहाँ जसलाई जे जे गरे पनि ल एउटा हालदिने भनेर त्यो हालेको मत हो अहिले अहिले नै चाहिँ त्यो चाहिँ दलहरूप्रतिको तीव्र असन्तुष्टि व्यापक भएको रहेछ भित्रभित्र असन्तुष्ट भुसको आगो जस्तो सल्केको रहेछ मूलत यो सहर बजार सहरी क्षेत्रहरूमा भन्ने कुरा चाहिँ यसले देखियो र त्यसलाई लिड गर्न त्यो असन्तुष्टिलाई ग्र्याप गरेर भोलि चाहिँ राजनीतिक हैसियत प्राप्त गर्दै जसले अहिले त्यो असन्तुष्टिलाई एउटा चाहिँ नि त्यो त्यसलाई ग्र्याप गरिरहेको छ त्यसले भोलिको दिनमा कस्तो नीति कार्यक्रम योजना र समग्र अर्थ राजनीतिक रूपान्तरणको दृष्टिकोण कस्तो प्रस्तुत गर्छ त्यसमा फेरि त्यो मतको निरन्तरता भर पर्छ र अहिलेको सवालमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछानेलको पार्टी को समग्र नीति कार्यक्रम योजना र समाजको अर्थ राजनीतिक सामाजिक रूपान्तरणका कार्ययोजना बारे चाहिँ प्रष्टता छैन हो यहीँनिर छैन यहीँनिर नभइसकेपछि त्यस पछाडि त्यो कसरी प्रस्तुत हुन्छ उनले उहाँले एउटा कता मैले क्लिप सुनेको पनि थिएँ त्यो बेला अहिले आएको छैन आएपछि हामी बताउनेछौँ भनेर उहाँले भन्नुभएको रहेछ खै ठिक छ बेला आएपछि बताउँदा पनि हुन्छ त्यस पछाडि अहिलेको असन्तुष्टि आक्रोश होइन पुराना पार्टीहरू पुराना अनुहारहरूप्रतिको वितृष्णाको जुन मत एकातिर गएको छ त्यसको निरन्तरता त्यसको संरक्षणको लागि चाहिँ अर्को फेरि नीति अर्को योजना बन्नुपर्छ त्यो पार्टी जसले त्यसको चाहिँ अहिले अपनत्व ग्रहण गरेको छ त्यसले त्यो बनाउला यदि बनाएन भने पनि हामी के बुझौँ भन्दाखेरि भरपर्दो विकल्पको खोजीमा जनता छन् भन्ने कुरा चाहिँ प्रष्ट बुझियो अब तपाईँ आफै पनि डाक्टर बाबुराम भट्टराईसँग पनि नजिक रहेर काम गर्नुभयो पार्टीका चुनावी प्रतिबद्धता पत्र घोषणा पत्रहरू पनि धेरै पार्टीका अध्ययन गर्नुभयो होइन यसपटक जुन हुम आयो त्यहाँ चाहिँ न त्यो घोषणा पत्रले काम गरेको छ न विकासका मुद्दाले काम गरेको छ त्यहाँ एजेन्डाहरू केही पनि देखिँदैन भनेदेखि कतै हामी रिस फेर्ने भन्छ नि त्यो रिसको अभिमत मात्रै हो यो लङ लास्टिङ हुँदैन भन्ने टाइपले पनि विश्लेषण गर्छन् अब एउटा कुरा यो विश्लेषण गर्नुभन्दा पहिला लोकतन्त्रका केही अनिवार्य शर्तहरू बारे चाहिँ महसुस गर्नुपर्छ त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने म ठान्छु पहिलो कुरा के हो भने लोकतन्त्रमा मत जनताले अभिमत जुन प्रकट गर्छन् जनादेश मतादेश जे भन्नुहोस् त्यो अन्तिम हो ठिक त्यसको विश्लेषणको पाटो अलग हुनसक्छ तर त्यो सत्यलाई स्वीकार्नुपर्छ आत्मसात गर्नै पर्छ पहिलो कुरा र जनताले जे गर्छन् नि जनताले गलत गरे यो होइन अब जनताले चाहिँ गलत पनि गर्न सक्छ गलत गर्ने अधिकार पनि हुन्छ सार्वभौम नागरिकले कहिलेकाहीँ उयो रिस पोख्ने बहानामा गलत ठाउँमा मत पनि जान सक्छ तर फेरि त्यो सत्य हो त्यसलाई चाहिँ स्वीकार्नुपर्छ त्यहाँ गाली गर्ने होइन त्यो सत्य हो आधिकारिक हो लोकतन्त्रको एउटा सत्यमध्ये लोकतन्त्रको सत्य चाहिँ के हो त जनताले मत प्रकट गरेर जसलाई पठाउँछ प्रतिनिधिको रूपमा त्यो सत्य हो नि त त्यस कारण त्यो त्यसमा दायाँ बायाँ सोच्नु जरुरी हुँदैन अब यो मतलाई संरक्षण गर्दै त्यो भावनालाई चाहिँ त्यसको परिवर्तनको भावना हो नि त यहाँ खतरा त कहाँ छ भन्दा यथास्थिति र राजनीतिलाई पुरानो लयमा फर्काउन यो जुन अहिलेको वैकल्पिक भनेर देखा परेका शक्तिहरू छन् त्यो शक्तिहरूले त्यो जनमत त त्यो शक्तिलाई इन्डोर्स गरेको होइन अहिलेलाई अहिले अहिले गरेको के हो त भन्दाखेरि पुराना पार्टी र नेतृत्वप्रतिको असन्तुष्टि अभिव्यक्त गरेको हो त्यो मत मार्फत र त्यसलाई हामीले भनेको कुरा उहाँ त कुरै छैन एजेन्डै छैन खास भन्ने हो भने त समग्र अर्थ राजनीतिक रूपान्तरणको एजेन्डा त अहिले भन्नुभएको छैन उहाँहरूले स्वतन्त्र पार्टीले पनि भनेको छैन र अरू ढङ्गले जुन उदाएका शक्तिहरू छन् तिनले पनि धेरै कुराहरू बोलेका छैनन् त त्यो बोल्लान् बोल्नुपर्छ अब 5 वर्ष छ अझै यदि त्यो बोलेनन् र बोले पनि फेरि पुरानै लयमा फर्काउने तर्फ गयो भने त अर्को फेरि राजनीतिक कचिङ्गल सिर्जना हुन्छ र त्यसले अरू ढङ्गको चाहिँ अभियानहरू अरू ढङ्गको अब अग्रगमनको चाहिँ रूपान्तरणको अर्थ सामाजिक राजनीतिक रूपान्तरणको अरू अभियानहरू क्रियाशील भएर अगाडि बढ्लान् देखिएलान् र त्यसमा को कहाँ हुन्छ त्यो बेलामा थाहा हुने कुरा अहिले अनुमान नगर्नु त्यो कुरा त यो मतलाई चाहिँ स्वीकार गर्दै त्यसलाई त्यस अनुरूप त्यो मतमा अभिव्यक्त
चाहना के हो जनताको जनताको चाहना के हो त जनताको चाहना दुई तिनवटा देखियो नि त एउटा के हो भने यो मतले दिएको संकेत मध्ये पहिलो भनेको यो बेतुकका गठबन्धन र तालमेललाई जनताले रुचाएनन् प्रष्ट हो नि त किनभने राजनीतिमा त एउटा विचार पनि हुन्छ सिद्धान्त हुन्छ र त्यस अनुरूप त्यो विचार सिद्धान्तलाई जनव्यवहारमा लागू गर्ने कार्ययोजना हुन्छ क्या र फरक फरक पृष्ठभूमि फरक फरक विचार फरक फरक चाहिँ शैली र संस्कार भएका पार्टीहरू फगत चुनाव जित्नको लागि एक ठाउँमा उभियो उद्देश्य एउटा मात्रै जित्नको लागि अनि जनतालाई विकल्पविहीन बनाइदिने मान्छे मैले म आफै पनि निर्वाचनको दिन कति मतदान केन्द्रहरूमा जाँदाखेरि मान्छेहरूको असन्तुष्टि सुनिन्थ्यो कि आफ्नो पार्टीको उम्मेदवार छैन जहाँ हाल्दै पनि भयो यसपटक त के अरे मत त जहाँ दिए पनि त भयो अब उम्मेदवार छैन होइन त यो अवस्था किन आयो त किनभने दलहरू थिए ती दलहरू सत्तामा पुगेका प्रतिपक्ष भएका शासन सत्तामा पटक पटक पुगेका पार्टीहरूले आफ्नो नीति कार्यक्रम योजना र विचारको रक्षाको लागि आफ्ना कुरा लिएर एक्लै चुनावी मैदानमा उत्रिनु पर्ने हो नि फेरि यो निर्वाचन भनेको त कुनै त्यस्तो ऐतिहासिक भाष्य स्थापित गर्ने निर्वाचन पनि होइन यो त आवधिक निर्वाचन हो जब आवधिक निर्वाचनले त लोकतन्त्रको एउटा नियमित प्रक्रिया मात्रै हो यसले फ्रेस म्यान्डेट ल्याउने मात्रै कुरा हो त यतिको लागि अनेकन भाष्यहरू कनी कुथी अब एक थरीले चाहिँ प्रतिगमनको भाष्य निर्माण गर्यो सरकारले सत्ता पक्ष गठबन्धनले सबै खतरामा छ लोकतन्त्र खतरामा छ के जाति जम्मै खतरामा छ उपलब्धि जम्मै गुम्न सक्छ यस्तो डर त्रास देखाइदिएर अनि म के अरे चुनावी श्रेष्ठता हासिल गर्छु भनेर जसरी सोचे त्यसलाई रिजेक्ट गरिदिए या दोस्रो पार्टीका उयो अनुहारहरू पनि के अब एकाध केही शीर्ष नेतृत्वहरूको एकदम छोडौँ त्यो अपवाद पनि हुनसक्छ समग्रतामा चाहिँ अनुहारहरूमा पनि नयाँपनको खोजी चाहिँ मतदाताले गरे र ती अनुहारहरू पुराना अनुहारहरूलाई पनि रिजेक्ट भले रिजेक्ट नहोला नि तर रिजेक्ट गर्नुपर्छ भन्नेतर्फ त जनताले मत सङ्केत गरे नि त परिणाम जे होला त्यो सङ्केत गरे दोस्रो कुरा र तेस्रो कुरो चाहिँ के हो त भन्दा अहिले पनि भनियो कि अब राजनीतिमा समग्र विकल्पको खोजीलाई चाहिँ जनताले अनुमोदन गरिदिए बन्ला नबन्ला कस्तो बन्ला भोलि कसरी जालान वैकल्पिक भन्ने शक्तिहरू र नयाँ चाहिँ पार्टीहरूले कस्तो नीति कार्यक्रम योजना अगाडि सार्लान् जनतालाई मन जित्लान् कि नजित्लान् कि फेरि विगतमा जस्तै जसरी वैकल्पिक 73-74 सालतिरको वैकल्पिक मुभमेन्ट थियो त्यो चुनावपछि त फेरि यो 5 वर्षमा त सब तितरबितर भयो सब लाखापाखा लागे आफ्नो कुम्लो कुटुरो बोकेर पुराना घरतिर फर्के सबैजना त्यस्तै होला कि के होला त्यो त थाहा छैन तर त्यो कसरी जान्छन् त्यो उनीहरूको कुरा भयो जनतालाई चाहिँ भरपर्दो विकल्प राजनीतिमा समग्र राजनीतिमा एउटा वैकल्पिक शक्ति जरुरी छ भन्ने चाहिँ जनताले भने अब त्यसलाई बुझेर राजनीति गर्नेहरूले अब एउटा नयाँ एउटा चाहिँ नि संरचना नयाँ सोच संस्कार र योजनासहित नीति कार्यक्रम विचारसहितको पार्टी चाहिँ खाँचो छ भन्ने कुरालाई आत्मसात गरेर त्यसतर्फ अगाडि बढ्यो भने निश्चय पनि आउने दिन चाहिँ अलि लोकतन्त्रमा चाहिँ लोकतान्त्रिक अभ्यासमा पनि अलि अब्बल होला र चाहिँ समग्र यो देशको परिवर्तनलाई पनि एउटा त दिशाबोध गर्ने गरी उनीहरू अगाडि बढ्न सक्ला। अब यो निर्वाचनको परिणामले चाहिँ यहाँले अघि भने जस्तो यस्ता वैकल्पिक शक्तिहरू मजबुत हुने सङ्केत पनि देखियो नि किनभने अब उनीहरू त्यो ढङ्गले सङ्गठित पनि होलान् फेरि मेहनत गरेर फल प्राप्ति भयो भने थप उत्साहित पनि हुन्छ मान्छे हो त्यस कारणले त्यो कतिको सम्भावना देख्नुहुन्छ सम्भावना देखियो ध्रुवीकरण बलियो सम्भावना देखियो र पार्टीभित्र पनि अब पार्टीलाई पनि ठुलो दबाब हुने भयो र पार्टीभित्र पार्टीहरूले पनि ठिक छ 2-3 दशकदेखि नेतृत्वमा रहेको त्यो नेतृत्व लेयरले छोडिदिएर अर्को पुस्तालाई पुस्तान्तरण गर्न बाध्य हुनुपर्छ भएन भने सकिने हो र पुराना पार्टीहरूले आफ्नो विरासत बचाउने आफ्नो इतिहास बचाउने र त्यसअनुसार जनअनुमोदित हुँदै शासन सत्तामा जाने र नयाँ नीति कार्यक्रम मार्फत चाहिँ फेरि अर्थ सामाजिक राजनीतिक रूपान्तरणको कार्ययोजना लागू गर्ने हो भने नेतृत्वमा पनि बदलाव ल्याउनु पऱ्यो राजनीतिमा पुस्तान्तरण गरिदिनै पऱ्यो अब बोलीले होइन व्यवहारले देखाउनु पऱ्यो देखाएनन् भने चाहिँ पुराना पार्टीहरूको
अब क्षयीकरण हुँदै जान्छ र त्यो शक्ति चाहिँ फेरि एउटा चुम्बकीय केन्द्रको रूपमा वैकल्पिकहरूको एउटा फेरि उदय हुन सक्छ र त्यो वैकल्पिकमा चाहिँ त्यो चाहिँ एउटा चुम्बकीय केन्द्रको रूपमा उदाउँछ र त्यो अरू पार्टीहरूबाट पनि त्यो क्षयीकृत हुँदै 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 ध्रुवीकरण हुने सम्भावना पनि सम्भावना चाहिँ रह्यो देखिन्छ सम्भावना त्यो तर त्यस्तो शक्तिले स्पष्ट खाका र दिशानिर्देशन त गर्न सक्नु पर्ला नि त नसकेदेखि यदि सकेन भने त्यो त जरुरी नै छ भने भनिहालेँ नि अर्थ सामाजिक रूपान्तरणको कार्ययोजना के हो प्रस्ताव पार्न पर्यो विचार सधैँ पर्छ सधैँ त्यसलाई पछाडि छोडेर त सकिएन एकछिन त हामी त्यो नदेख्न पनि सक्छौँ किनभने कहिलेकाहीँ अब चुनावी रणनीति कहिलेकाहीँ नबोलेर पनि आफ्नो पक्षमा पार्ने हुनसक्छ तर कतिन्जेल नबोल्ने कतिन्जेल नभन्ने कहिलेसम्म नभन्ने अहिलेको गणतन्त्रप्रति दृष्टिकोण के हो संहिताप्रति दृष्टिकोण के हो सामाजिक आर्थिक रूपान्तरण के हो समावेशताप्रति के हो प्रदेश यो संरचना समग्रतामा केही न केही त भन्नुपर्छ नि त जब भन्नुपर्छ काम गर्ने ठाउँमा पुगिसकेपछि त त्यो कुराहरू प्रष्ट पार्नै पर्छ यो फेरि त्यो कुरालाई यदि त्यो चाहिँ फेरि कस्तो छ भने अलिकति अब पछाडि फर्किने खालको हुन्छ कि अगाडि बढ्ने खालको हुन्छ समाजले सम्भवतः अगाडि बढ्न नै खोज्छ कहिलेकाहीँ अलमल हुन्छ जस्तै अलमल हुनसक्छ मान्छेहरू अल्मलिन सक्छन् विभिन्न कुराहरू विभिन्न विचारहरू बिच चाहिँ त्यो एउटा चाहिँ मन्थन हुँदाखेरि चाहिँ अलिकति अस्पष्टताहरू पनि देखिन सक्छ तर प्रकारान्तरले फेरि के हो त अग्रगमनतर्फ अगाडि बढ्ने बाटोतर्फ नै समाजले त्यसैलाई नै इन्डोर्स गर्छ र त्यसतर्फ नै समाज अघि बढ्छ र त्यसको लागि पार्टीहरूले नयाँ पुराना पार्टीहरूले आफ्नो विचार दृष्टिकोण र सिद्धान्तहरूलाई आफ्नो व्यवहारलाई र आफ्नो नीति कार्यक्रम योजना र मूलत राजनीतिक कार्यदिशालाई प्रस्ट्याउँदै अगाडि बढ्नुपर्छ र त्यो त्यो सवालमा चाहिँ सम्भवतः वैकल्पिक शक्तिले पनि पछाडि फर्किने राजनीति गर्यो भने त्यो फेरि एकछिनको पानीको फोका जस्तो मात्रै हुनसक्छ पछि त त्यो फुटिहाल्छ दीर्घकालीनका लागि समय लाग्न सक्छ हस् निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि समय दिनुभयो हामीसँग आइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हुन्छ धन्यवाद यहाँले पनि मेरो विचार राख्ने अवसर दिनुभयो हस् नमस्कार आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ कि मङ्सिर 4 गते सम्पन्न मतदान त्यसपछिको मत परिणाम प्रारम्भिक मत परिणाम र त्यसले दिएका केही सङ्केतहरूका विषयमा केन्द्रित रहेर आज हामीले चर्चा गऱ्यौँ यो विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लेखक मणिकर कार्की उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रम सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित आउनेछौँ तबसम्मको लागि आज्ञा दिनुहोस् नमस्ते